Sanmaya Guru, Meena Guru, अनि धेरै धेरै बधाई दिन चाहन्छु। ताली चाहिँ अहिले पाउनु हो। नवप्रवेशितहरूलाई हामी हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छौँ। गुरुलाई पनि हामी स्टेजमा उपस्थित भइदिनु अनुरोध गर्दछौँ। त्यस्तै गरी राजकुमार सिर्जना अधिकारी अरुण कुमार गुरुङ, कान्छा खत्री, भाग्यवती अधिकारी, सिर्जना अधिकारी, अरुण कुमार गुरुङ, पूर्ण बहादुर गुरुङ, यहाँ सबैलाई स्टेजमा उपस्थित भइदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। अमन गुरुङ, युकेश गुरुङ,
नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। दलहरू बीच अब छिट्टै सहमति हुने सभामुख सापकोटाको दाबी। पुरानै तरिकाले संसद चल्नेमा विश्वास व्यक्त। निर्वाचन आयोगको भूमिकासँग प्रचण्ड माधव समूहको असन्तुष्टि। संगठनात्मक निर्णय अद्यावधिकको अनुरोध गर्दा विवाद निरूपणको प्रक्रियामा आउन बाध्य बनाएको आरोप। सिरियाको इरान समर्थित विद्रोही समूहमा अमेरिकी सेनाको हवाई आक्रमण। गुटहरूको अधिकांश अखडाहरू ध्वस्त। र लेग स्पिनर सन्दीप लामिछाने पीएसएल खेल्न पाकिस्तान प्रस्थान। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सभामुख अग्निप्रसाद सापकोटाले संसद पुनस्थापना भएसँगै छिट्टै दलहरूबीच सहमति हुने बताउनु भएको छ। आज चितवनको भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उहाँले हालसम्म जे जस्ता गतिविधि देखिए पनि अब दलहरूमा सहमति जुट्ने र संसदले पनि निरन्तरता पाउने बताउनुभयो। संसद बैठक आह्वानका लागि सरकारले राष्ट्रपति समक्ष सिफारिस गरिसकेको भन्दै उहाँले अब पहिले जसरी नै संसद चल्ने विश्वास पनि व्यक्त गर्नु भएको छ। उहाँले भन्नुभयो, पहिले जसरी संसद चलेको थियो सोही अनुसार संसद चल्छ। अब पार्टीहरूका बीच छलफल र समझदारी हुन्छ। पार्टी राष्ट्रपतिबाट संसद आह्वान भएसँगै कार्यव्यवस्था समितिको बैठकबाट परामर्श गरी पुरानै तवरले संसद सुचारू गर्ने पनि उहाँको भनाइ छ। राजनीतिक दलको विवादले संसदीय प्रक्रियालाई कुनै पनि असर नगर्ने र आफूले बैठकमा सहजीकरण गर्ने पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, मैले सहजीकरण गर्ने कुरा मात्रै हो गर्छु। राजनीतिक दलको विवादले संसदीय प्रक्रिया रोकिँदैन। संसद विघटनको समयमा भएका नियुक्तिको विषयमा अदालतमा बहस चलिरहेकाले अहिले अन्य टीका टिप्पणीहरू आवश्यक नरहेको पनि उहाँको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहले निर्वाचन आयोगको भूमिकामाथि असन्तुष्टि प्रकट गरेको छ। संगठनात्मक निर्णय अद्यावधिक गर्न अनुरोध गर्दा विवाद निरूपणको प्रक्रियामा आउन बाध्य बनाएको र त्यसअनुसारको आधिकारिकता विवाद निरूपण गर्न आग्रह गर्दा निर्णय नदिएको समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। सर्वोच्च अदालतले दबाव धम्की र प्रतिगामी षड्यन्त्रलाई चिर्दै संविधान र लोकतन्त्रको पक्षमा ऐतिहासिक फैसला गरेको भन्दै उहाँले फेसबुकमा लेख्नु भएको छ, निर्वाचन आयोग के गर्दैछ? सर्वोच्च अदालत मार्फत पूरा हुन नसकेको प्रतिगामी योजनाको सेवामा के निर्वाचन आयोग प्रयोग होला त? उहाँले प्रश्न लेख्नु भएको छ। निर्वाचन आयोगले संविधान र कानून सम्मत ढंगले सहज निर्णय नगर्दा यस्तो प्रश्न उठेको समेत उहाँले बताउनुभयो। प्रतिनिधि सभा बैठकको मिति समेत तय भइसकेकाले आयोगले तत्काल निर्णय गर्नुपर्नेमा पनि प्रवक्ता श्रेष्ठले जोड दिनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपाल तथा प्रचण्डले आज विभिन्न भनाइहरू राख्नु भएको छ। नेकपाका प्रचण्ड माधव नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई महाराज धिराज ठान्ने गरेको आरोप लगाउनुभयो। शनिबार काठमाडौँमा आयोजित नेकपा प्रचण्ड माधव समूह सम्बद्ध शिक्षकहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आफू जन्मिएको धरातल बिर्सेर प्रधानमन्त्री ओलीले आफूलाई महाराज धिराज सम्झिएको टिप्पणी गर्नु भएको छ। कम्युनिस्टहरूले हिजो जुन वर्गको विरुद्धमा विद्रोह गरे त्यही वर्गलाई अहिले केपी ओलीले साथ दिएको पनि उहाँले आरोप लगाउनुभयो। आफूलाई महाराज धिराज ठान्न थालेदेखि पार्टीको बैठकमा बस्न नपर्ने, आफ्नो आलोचना पनि नसुन्ने र आफूले भनेको कुरालाई वर्म व्याख्याको रूपमा अरू सबैले मानिदिनुपर्ने प्रवृत्ति प्रधानमन्त्री ओलीमा देखिएको पनि अध्यक्ष प्रचण्डको भनाइ छ। सम्पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई नै उल्ट्याउने दिशातिर प्रधानमन्त्री ओली लागेको पनि अध्यक्ष प्रचण्डले आरोप लगाउनुभयो। यस्तै सोही अवसरमा बोल्दै अर्का अध्यक्ष माधव कुमार नेपालले बालुवा पेलेर तेल निस्कनु र प्रधानमन्त्री केपी शर्मा ओली सुध्रिनु एउटै भएको टिप्पणी गर्नु भएको छ। नेपालले वामदेव गौतम अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुधार्ने कोसिस गरिरहनु भएको बताउनु भएको छ।
अध्यक्ष नेपालले अब केपी ओलीसँग एकताको कुनै सम्भावना नभएको पनि स्पष्ट पार्नुभयो। बरु ओली प्रवृत्तिको विरुद्धको आन्दोलनमा सहभागी भएकाहरू बीच सहकार्य गरेर अगाडि बढ्न पनि उहाँले सुझाव दिनुभयो। अहिले प्रतिनिधि सभा पुनर्स्थापना भए पनि पुरै लडाई जित्न बाँकी रहेको अध्यक्ष नेपालको भनाइ छ। केपी ओलीलाई पूर्व एमालेको कुनै पनि माया नभएको अध्यक्ष नेपालले आरोप लगाउनुभयो। ओलीले अहिले मदन भण्डारी फाउन्डेसनको गुट चलाएको आरोप समेत अध्यक्ष नेपालले लगाउनु भएको छ। अहिले सबै क्षेत्रबाट नेताहरूलाई ओली प्रवृत्ति त्यागेर अगाडि बढ्न सुझाव आएको पनि अध्यक्ष नेपालको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले कम्युनिस्टको असफलताका कारण विदेशी प्रभाव र चलखेल बढ्दै गएको बताउनु भएको छ। आज काठमाडौँमा पार्टीको भातृ संगठन युवा संगठनद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले मुलुकको राष्ट्रियता र स्वाभिमान बलियो बनाउनका निमित्त राष्ट्रवादी आन्दोलनको आवश्यकता भएको पनि विचार व्यक्त गर्नुभयो। राज संस्था हटाएपछि प्रजातन्त्र बलियो हुन्छ भन्ने सोचाइ गलत भएको पुष्टि भएको समेत थापाले बताउँदै उहाँले राज संस्था र हिन्दुत्वको समृद्धिको बाधक नभएको पनि स्पष्ट पार्नुभयो। राज संस्थाको अन्त्य गरेपछि प्रजातन्त्रको निमित्त कहिल्यै लड्नु पर्दैन भन्नेहरू आज प्रजातन्त्र संकटमा पर्यो, प्रजातन्त्रको हत्या भयो भन्दै सडकमा आएको प्रति थापाको कडा कटाक्ष थियो। युवाहरूको सुनिश्चित भविष्यको निमित्त नयाँ पुस्ता जुर्मुराएर आन्दोलित हुनुपर्ने थापाको धारणा छ। कार्यक्रममा बोल्दै अर्का अध्यक्ष पशुपति शमशेर राणाले मुलुकको संकट समाधानका निमित्त राज संस्था र हिन्दू राष्ट्र अपरिहार्य भएको पनि बताउनुभयो। बेरोजगारी, भ्रष्टाचार र विकृतिको अन्त्यको निम्ति नयाँ पुस्ताले राप्रपालाई रोज्नुपर्नेमा राणाले जोड दिनुभयो। कार्यक्रममा युवा संगठनका केन्द्रीय अध्यक्ष प्रकाश रिमाल, राप्रपाका युवा नेता राजाराम बर्तौला, पार्टी काठमाडौँका अध्यक्ष नवराज सिमखडा, युवा संगठनका नेताहरू गुणराज राज भण्डारी, हिकमत जंग कार्की, रिद्धि प्रताप जंग राणा लगायतले बोल्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा अहिले पनि 100 भन्दा बढी सांसदहरू रहेको दावी गर्नुभयो। संसदमा आवश्यक परे त्यो देखाउन आफूहरू तयारी अवस्थामा रहेको पनि भट्टराईले दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै भट्टराईले ओलीको पक्षमा बहुमत सांसदहरू रहेको जिकिर गर्नुभयो। जनताले नेकपालाई झण्डै 2/3 बहुमत दिएर पठाएको तर्क राख्दै पार्टीभित्रकै केही नेताहरूको स्वार्थका कारण 2 वर्ष नपुग्दै प्रधानमन्त्री ओलीलाई हटाउने खेल सुरु भएको पनि उहाँले बताउनु भएको छ। संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आए आफूहरूले त्यही प्रतिवाद गर्ने भट्टराईको भनाइ छ। उहाँले आफूहरूले प्रचण्ड र माधव कुमार नेपाललाई अहिलेसम्म कारबाही नगरेको पनि दावी गर्नु भएको छ। चितवनको सभास्थल छोडेर काठमाडौँ गएका प्रचण्ड नेपाल हस्याङ फस्याङ गर्दै अर्को पार्टीका सभापतिलाई प्रधानमन्त्री बन्न प्रस्ताव गर्दै गएको भन्दै उहाँले आलोचना गर्नुभयो। प्रचण्ड र माधव नेपाललाई अहिले पनि सच्चिने ठाउँ रहेको समेत उहाँको भनाइ छ। त्यसको लागि प्रचण्डले पार्टी कमिटी बैठकमा पेश गरेको 19 पृष्ठ लामो आरोप पत्र फिर्ता गर्नुपर्ने शर्त पनि उहाँले राख्नु भएको छ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता सम्बन्धी विवाद छिट्टै निरूपण गर्ने बताएको छ। संसद पुनर्स्थापनापछि निर्वाचन प्रयोजनका लागि दल दर्ताको सूचना प्रकाशन गर्नुपर्ने समयको चाप हटेकाले समयका हिसाबले केही सहजता भएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। यद्यपि छिट्टै नै निकास दिने उहाँले बताउनु भएको छ। सरकारले पुस 5 गते आगामी वैशाख 17 र 27 गते प्रतिनिधि सभा सदस्य निर्वाचन घोषणा गरेसँगै आयोगले आन्तरिक तयारीलाई तीव्र तुल्याएको थियो। तर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने निर्णय गरेसँगै निर्वाचनका सम्पूर्ण क्रियाकलापहरू रोकिएको उहाँले बताउनुभयो। निर्वाचन सामग्री खरिदका लागि प्रकाशित बोलपत्र पनि रद्द गर्ने क्रममा रहेको बताइएको छ। निर्वाचन घोषणा भएसँगै स्थगन भएको मतदाता नामावली दर्ता कार्यक्रम पनि अब केही समयपछि नै खुल्ला गर्ने आयोगको तयारी छ। आयोग केन्द्रीय कार्यालयमा पनि उपकरण मर्मत, सवारी साधन मर्मत लगायत प्रशासनिक र सचिवालयका काममा यकिन नभए पनि जिल्लामा पठाएकै बराबर खर्च भएको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार नियन्त्रणको कामलाई विगतको भन्दा प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। घट्टेकुलो समाजले आज काठमाडौँमा आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै प्रमुख आयुक्त राईले नागरिक समाज र जनताको अपेक्षा अनुसार भ्रष्टाचार न्यूनीकरण र नियन्त्रणका लागि अहिलेसम्म भएको कामहरूभन्दा बढी प्रभावकारी ढङ्गले काम गर्ने बताउनु भएको छ।
नागरिकको अपेक्षा र मिडियाले उठाएका विषयहरूलाई संविधान र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन र भ्रष्टाचार निवारण गर्ने ऐनको दायराभित्र रहेर विधि प्रक्रिया र कानुन सम्मत ढङ्गले काम गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको छ। यस्तै निर्दोष व्यक्तिलाई भ्रष्टाचारको दायराभित्र ल्याउने कुनै पनि व्यक्तिलाई पनि कारबाही गर्ने उहाँले बताउनुभयो। यस्तै आयोगको इतिहासमै भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रभावकारी र उत्कृष्ट काम गरेर जाने प्रयास पनि रहेको प्रमुख आयुक्त राईको भनाइरहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 81 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2824 जनामा पीसीआर परीक्षण गर्दा 81 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। नेपालमा अहिलेसम्म संक्रमण पुष्टि हुनेहरूको कुल संख्या 2,74,065 जना पुगेको छ। पछिल्लो 24 घण्टामा थप 48 जना निको भएसँगै नेपालमा अहिलेसम्म निको हुनेको संख्या पनि 2,70,325 जना पुगेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा संक्रमणका कारण थप 2 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको कुल संख्या 2,773 जना पुगेको पनि उहाँले जानकारी दिनुभएको छ। नेपालमा अहिले 967 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको स्पष्टीकरण छ। कैलालीमा युवाको हत्या गरेको आशंकामा 12 जनालाई नियन्त्रणमा लिएको छ। जिल्लाको गोदावरी नगरपालिका 5 का शिवचरण राणा मृत्यु प्रकरणमा अनुसन्धानका लागि प्रहरीले 12 जनालाई नियन्त्रणमा लिएको हो। प्रहरीले मृत भेटिएका राणामाथि धारिलो हतियार प्रहार भएको पाइएपछि हत्या आशंकामा अनुसन्धान अगाडि बढाएको जनाएको छ। हत्या आशंकामा सोधपुछका लागि 12 जनालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय माला खेतीका प्रमुख प्रहरी नायब परीक्षक प्रेम बहादुर शाहीले बताउनुभयो। अहिले उहाँले सोधपुछ गर्ने काम भइरहेको पनि जानकारी दिनुभएको छ। मृतकको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। गेटा आँखा अस्पताल अगाडि पसल सञ्चालन गर्दै आएका राणा आज बिहान गेटा मेडिकल कलेज नजिकै टाउकोमा धारिलो हतियार प्रहार गरेको अवस्थामा मृत अवस्थामा फेला परेका थिए। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। दलहरू बीच अब छिट्टै सहमति हुने सभामुख सापकोटाको दावी। पुरानै तरिकाले संसद चल्नेमा विश्वस्त। निर्वाचन आयोगको भूमिकासँग प्रचण्ड माधव समूहको असन्तुष्टि। संगठनात्मक निर्णय अद्यावधिको अनुरोध गर्दा विवाद निरूपणको प्रक्रियामा जान बाध्य बनाएको आरोप। सिरियाको इरान समर्थित विद्रोही समूहमा अमेरिकी सेनाको हवाई आक्रमण। गुटहरूका अधिकांश अखडा ध्वस्त। र लेग स्पिनर सन्दीप लामिछाने पीएसएल खेल्न पाकिस्तान प्रस्थान। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। हामीमा छ हिरो,
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाल गणित समाज बागमती च्याप्टर कमिटीले एक दिने कार्यशाला गोष्ठी गरेको छ। यसै शैक्षिक सत्रदेखि लागू भएको कक्षा 11 को गणित विषयको नयाँ पाठ्यक्रम सम्बन्धी एक दिने गोष्ठी सम्पन्न गरेको हो। गोष्ठीमा चितवन, मकवानपुर, नवलपुर, तनहुँ, काठमाडौँ लगायतका जिल्लाका करिब 60 जना शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। गोष्ठीलाई एसोसिएट प्रोफेसर त्रिचन्द्र क्याम्पसका डाक्टर परमेश्वर कट्टेल, एसोसिएट सेन्ट्रल डिपार्टमेन्ट अफ म्याथमेटिक्स किर्तिपुरका डाक्टर सन्तोष घिमिरे र लेक्चरर सेन्ट्रल डिपार्टमेन्ट किर्तिपुरका डाक्टर जीवन काफ्लेले सहजीकरण गर्नुभएको थियो। नेपाल गणित समाज बागमती च्याप्टर कमिटीको संस्थापक अध्यक्ष प्राध्यापक दयाराम पौड्यालको प्रमुख आतिथ्यतामा बसेको गोष्ठीमा च्याप्टरका सहसचिव डाक्टर गंगाराम फाइजोले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने कार्यक्रममा आर्थिक गतिविधि कोषाध्यक्ष विष्णु ढकालले राख्नु भएको थियो। कार्यक्रम च्याप्टरका सचिव रमेश चन्द्र शर्माको सहजीकरणमा सम्पन्न भएको थियो। भरतपुरको वीरेन्द्र क्याम्पस गेट नजिकै अत्याधुनिक सुविधा सम्पन्न रेस्ट्रो सञ्चालनमा आएको छ। रेस्ट्रोमा थकाली, नेवारी, परम्परागत परिकार, स्वदेशी तथा विदेशी कफी लगायत सबै प्रकारका स्वादका विशेष परिकारहरू उपलब्ध छन्। ग्रीन लेप क्याफे एन्ड रेस्ट्रो नाम दिइएको सो रेस्ट्रोको शुक्रबार एक कार्यक्रमको आयोजना गरी राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेश सदस्य ज्ञानुजङ लामाले उद्घाटन गर्नुभएको छ। सञ्चालन गरेको करिब 2 महिनापछि आज औपचारिक रूपमा लामाको प्रमुख आतिथ्यतामा रेस्ट्रोको उद्घाटन गरिएको हो। सदस्य लामाले ऊर्जावान युवाहरू देशमै परिचालन गर्न सके मात्रै देशमा विकासको तीव्रता आउने बताउनु भएको छ। युवा व्यवसायी मनदीप मान श्रेष्ठ, हेमन्त श्रेष्ठ, जयेन्द्र कर्माचार्य, सरोज तिवारीको संयुक्त प्रयासमा ग्रीन लेफ क्याफे एन्ड रेस्ट्रो सञ्चालनमा आएको हो। हालसम्म रेस्ट्रो निर्माणमा करिब 50 लाख भन्दा बढी खर्च भइसकेको बताइएको छ। रेस्ट्रो पूर्ण रूपमा फिनिशिङ हुन अझै कम्तीमा 3 वर्ष लाग्ने ग्रीन लेफ क्याफे एन्ड रेस्ट्रोले जानकारी दिएको छ। यहाँ जन्मदिन मनाउन, बैठक तथा अन्य प्रयोजनका लागि बुकिङ गर्न सकिने व्यवस्था समेत रहेको व्यवस्थापन पक्षले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चितवनले वडा कमिटी गठनलाई तीव्रता दिएको छ। सोही अनुसार शुक्रबार लाल प्रसाद गुरुङको अध्यक्षतामा भरतपुर महानगरपालिका वडा नम्बर 21 मा राप्रपा वडा संगठन गठन गरिएको छ, जसमा उपाध्यक्षमा चिनुमाया अधिकारी, कुलबहादुर थापा, सचिवमा विदुर लामिछाने, सहसचिवमा रुसन थापा, कोषाध्यक्षमा शिवराम रिमाल रहनु भएको छ। यस्तै भातृ संगठन अन्तर्गत किसान वडा कार्य समितिको अध्यक्षमा कुलबहादुर मगर, महिला संगठनका अध्यक्षमा संगीता तामाङ, युवा संगठनका अध्यक्षमा हेमन्त सुवेदी, विद्यार्थी संगठन अध्यक्षमा सुजितना गुरुङ, दलित संगठनमा परिमिला बिक, जनजाति संगठनमा खड्गबहादुर घरती मगर, भूपू सैनिक संगठन अध्यक्षमा रेशमलाल तामाङ, उपाध्यक्षमा गोपाल भण्डारी रहनु भएको छ। बागमती प्रदेश सांसद तथा राप्रपाका केन्द्रीय सदस्य रेना गुरुङको प्रमुख आतिथ्यतामा राप्रपा भरतपुर महानगरपालिका वडा नम्बर 21 को वडा अधिवेशन पनि भएको छ। उहाँले विकास प्रेमीहरूको रूपमा चिनिने एकमात्रै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको भन्दै राष्ट्रियतालाई जोगाउन राप्रपा विजय हुनै पर्नेमा पनि जोड दिनुभयो। सांसद गुरुङले पदका भोका व्यक्ति र पार्टीको कठपुतली नबन्न समेत सबैलाई आग्रह गर्नुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। ग्रीन हाइड्रोजन परियोजनाको लागि नेपाल आयल निगम र काठमाडौँ विश्वविद्यालय केयु बीच सम्झौता भएको छ। गएको पुसमा भएको समझदारी अनुसार हाइड्रोजन इन्धनको विकासको लागि निगम र काठमाडौँ विश्वविद्यालय बीच 5 करोड रुपैयाँको सम्झौता भएको हो। सम्झौता पत्रमा निगमको तर्फबाट निर्देशक दीपक बराल र केयु स्कुल अफ इन्जिनियरिङका डिन डाक्टर डम्बर बहादुर नेपालीले हस्ताक्षर गर्नुभएको छ। नयाँ सम्झौतासँगै हाइड्रोजन इन्धनको अध्ययनलाई थप फ्राकिलो बनाउन सहयोग पुग्ने मेकानिकल इन्जिनियरिङ विभागका उपप्राध्यापक विराज सिंह थापाले जानकारी दिनुभयो। नेपालमा धेरै जलविद्युत आयोजना बनिरहेको र तीनै जलविद्युत आयोजनाबाट ग्रीन हाइड्रोजन इन्धन उत्पादन गर्ने लक्ष्य रहेको थापाले बताउनु भएको छ। विश्वका कैयौं देशले हाइड्रोजन इन्धनको प्रयोग गरिरहेका छन्। पेट्रोल, डिजल जस्ता नवीकरण गर्न
नमिल्ने इन्धनले एकातिर वातावरण प्रदूषण गराइरहेका छन् भने वर्षेनी अरबौं रुपैयाँ बाहिरिएको अवस्थामा हाइड्रोजन इन्धन नेपालको भरपर्दो विकल्प हुन सक्ने उप प्राध्यापक विराज सिंह थापाको भनाइ छ। सरकारले आवश्यक नीति नियम पूर्वाधार र जनशक्तिमा सहयोग गरेमा नेपालमा केही वर्षभित्रै हाइड्रोजन इन्धन उत्पादन गर्न सकिनेमा उहाँले जोड दिनुभयो। केयुले ग्रीन हाइड्रोजन ल्याब सञ्चालनमा ल्याइसकेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले सिरियामा इरान समर्थित विद्रोही समूहहरूमा हवाई आक्रमण गरेको छ। अमेरिकी रक्षा एजेन्सी पेन्टागनले यसबारे जानकारी दिएको हो। आक्रमणले इरान समर्थित गुटहरूका धेरै अखाडाहरूलाई ध्वस्त पारेको छ। बाइडेन प्रशासनले सैन्य कारबाहीका लागि निर्देशन दिएको यो पहिलो घटना हो भने पेन्टागनले इराकमा अमेरिकी गठबन्धन सेनाको आक्रमणको जवाब स्वरूप अमेरिकी सेनाले हमला गरेको बताएको छ। यो महिना एक अमेरिकी ठेकेदार रकेट हमलामा मारिएका थिए भने फेब्रुअरी 15 मा एरबिलमा एक सैनिक क्याम्पमा आक्रमण भएको थियो, जसको नेतृत्व अमेरिकी सेनाले गर्दै आएको थियो। त्यो आक्रमणमा एक अमेरिकी अधिकारी र 5 ठेकेदार घाइते भएका थिए। यसअघि बगदादमा रहेको अमेरिकी दूतावासमा इरान समर्थित सेनाले रकेट हमला गरेको थियो। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने पाकिस्तान सुपर लिग PSL खेल्नका लागि आज पाकिस्तानतर्फ प्रस्थान गरेका छन्। उनले लाहोर कलन्दर्सबाट प्रतियोगिता खेल्दैछन्। लामिछानेका व्यवस्थापक रमन शिवाकोटीका अनुसार शुक्रबार साँझ सन्दीपले PSL खेल्ने पक्का भएको हो। लामिछानेलाई राशिद खानको ठाउँमा बाँकी खेल खेलाउने लाहोर कलन्दर्सले निर्णय गरेको छ। जिम्बाब्वे विरुद्धको टेस्ट र T20 सिरिजका कारण अफगानिस्तानी क्रिकेट खेलाडी खानले PSL को बीचमा नै प्रतियोगिता छोड्नु परेको थियो। उनको स्थानमा लाहोरले लामिछानेलाई छनौट गरेको हो। लामिछाने कतार एयरवेज मार्फत दोहा हुँदै कराँचीतर्फ लागेका हुन्। यसअघि लामिछाने PSL को ड्राफ्टमा सर्वाधिक महँगो प्लाटिनम श्रेणीमा रहेका थिए। लाहोर कलन्दर्सले जारी प्रतियोगिताका 3 खेलमा 2 मा जित तथा 1 मा हार बेहोरेको छ। लाहोर कलन्दर्स लेगको तेस्रो स्थानमा रहेको छ भने लामिछानेले यसअघि सन् 2019 मा पनि लाहोरबाट नै खेलेका थिए। सन्दीपले 7 खेलमा 11 विकेट लिएका थिए भने सन् 2020 मा भने उनले PSL खेल्न पाएका थिएनन्। एकता शान्ति र संस्कारको सम्वाहका कालिका एसडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। दलहरू बीच अब छिट्टै सहमति हुने सभामुख सापकोटाको दावी। पुरानै तरिकाले संसद चल्नेमा विश्वस्त। निर्वाचन आयोगको भूमिकासँग प्रचण्ड माधव समूहको असन्तुष्टि। संगठनात्मक निर्णय अद्यावधिकको अनुरोध गर्दा विवाद निरूपणको प्रक्रियामा आउन बाध्य बनाएको आरोप। सिरियाको इरान समर्थित विद्रोहीको समूहमा अमेरिकी सेनाको हवाई आक्रमण। गुटहरूका अधिकांश अखडा ध्वस्त। र नेपाली लेग स्पिनर सन्दीप लामिछाने PSL खेल्न पाकिस्तान प्रस्थान। यससँगै एकता शान्ति र संस्कारको सम्वाहका कालिका एसडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।